पुलिस रिपोर्ट अनलाइन पेमेन्ट 2024 अथवा पुलिस रिपोर्टमा प्रराष्ट्रको छाप लगाउने सबै प्रोसेसहरू। वेब ब्राउजर ओपन गर्नुहोस्। ब्राउजरमा google.com टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। सर्च बक्समा अनलाइन पेमेन्ट पुलिस रिपोर्ट अनलाइन पेमेन्ट टाइप गरेर इन्टर गर्नुहोस्। यसमा सर्वप्रथम तपाईले यसमा देख्नुहुन्छ कन्ज्युमर सेवा विभागको वेबसाइट। यसमा गएर यहाँ टिक लाउनुहोस् र नेक्स्ट गर्नुहोस्। यो क्याप्चा फिल गर्नुहोस्। यो क्याप्चा गाह्रो लागेको खण्डमा यसमा रिफ्रेस गर्नुहोस्, नयाँ क्याप्चा आउँछ र यो क्याप्चा टाइप गरिसके पछाडि सबमिट गर्नुहोस्। यसमा डिस्प्याच नम्बर फिल गर्नुहोस् र यसमा डेट अफ बर्थ फिल गरेर सबमिट बटनमा क्लिक गर्नुहोस्। र यो डिस्प्याच नम्बर तपाईलाई थाहा छैन भने यो तपाईले आफ्नो पुलिस रिपोर्ट ओपन गर्नुहोस्। त्यो पुलिस रिपोर्टमा जुन फाइल डाउनलोड गर्नुभएको छ त्यो फाइललाई ओपन गर्नुहोस्। त्यसमा तपाईले डिस्प्याच नम्बर देख्नुहुन्छ। यसमा तपाईले भर्नुपर्ने भनेको तपाईको स्क्रोल गरेर अलिकति तल स्क्रोल गर्नुहोस्। यसमा तपाईको ट्याली यसमा डेटाहरु सम्पूर्ण आफै अटोमेटिक फिल भइसकेको हुन्छ र यसमा तपाईको मोबाइल नम्बर अथवा फोन नम्बर यसमा तपाईले सबमिट गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। स्क्रोल गरेर यसमा यो पे बटनमा क्लिक गर्नुहोस्। यसरी पे बटनमा क्लिक गर्नुभन्दा अगाडि तपाईले आफ्नो ई-सेवामा पैसा छ कि छैन पहिला चेक गर्नुहोस्। छैन भने त्यसमा ट्रान्सफर गर्नुहोस्। ट्रान्सफर गरिसके पछाडि तपाईको ई-सेवा आइडी लगइन गर्नुहोस् यही ब्राउजरमा। ई-सेवा अप्सनमा क्लिक गर्नुहोस्। रकम भुक्तानीमा क्लिक गर्नुहोस्। यसमा तपाईको एकचोटि तपाई फेरि लगइन गर्नुहोस् यो ई-सेवा आइडी। यति गरिसके पछाडि तपाईको यसमा एउटा टोकन कोड तपाईको आइडीमा ई-सेवा आइडीमा पठाउने हुन्छ। त्यो टोकन कोडलाई यसमा टाइप गर्नुहोस्। त्यसपछि कन्फर्म पेमेन्ट गर्नुहोस्। यति गरिसके पछाडि तपाईको यसमा तपाईको आफ्नो आइडी डिटेलहरु यसमा सम्पूर्ण देखाउँछ। यसमा तपाई रेडी पेमेन्ट गर्न तयार हुनुहुन्छ भनिरहेको हुन्छ। फेरि यसलाई कन्फर्म पेमेन्ट गर्नुहोस्। यति गरे पछाडि यसमा फेरि कन्फर्म गर्नुहोस्। यस तपाईको पेमेन्ट प्रोसेस कम्प्लिट भएको छ। स्क्रोल गर्नुहोस् तपाईले। यसमा देख्नुहुन्छ भेरिफाई पेमेन्ट भन्ने अप्सन। यसमा फेरि क्लिक गर्नुहोस्। यस पेमेन्ट भेरिफाइड भनिरहेको छ सक्सेसफुली। यसरी हामी अनलाइनबाट पुलिस रिपोर्टको पेमेन्ट गर्न सक्छौं। यति गरिसके पछाडि यसलाई हामी प्रिन्ट गर्न पनि सक्छौं। प्रिन्ट गर्नको लागि यो प्रिन्ट गर्नुहोस् अप्सन लेखिरहेको छ। यसमा क्लिक गर्नुहोस्। चाहेको खण्डमा यसलाई पीडीएफ मा पनि हामी सेभ गर्न सक्छौं। सेभ गर्नको लागि यो डाउन एरोमा क्लिक गरेर हेर्नुहोस्। यसमा तपाई पीडीएफ सेभ पीडीएफ देख्नुहुन्छ। यसरी हामी यसलाई पीडीएफ मा सेभ गरेर तपाईको आफ्नो कम्प्युटरमा पनि राख्न सक्छौं।